Hi, oru herde hoon uncha. Good morning, Nepal. Good morning, Nepal. Good morning, Nepal. Good morning, Nepal. Kapursar na tapalai, swagat sa. Namaste. Good morning, superbad. नमस्कार गुड मर्निङ शुभ प्रभात कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँहरूको बिहानीमा थोरै ऊर्जा भन र दिनभरि यहाँलाई सकारात्मक ऊर्जा प्रदान गर्नको लागि म सबिना कार्की सँगै म छु नवराज पाण्डे आज सबिनाले भने जस्तै यो दिनभरि यो ऊर्जा त कायम रहन्छ नि अझ आज अलिकति फरक विषय छ फरक सन्दर्भ छ आजको दिनलाई अलिकति सम्झ्यो भने हाम्रो यो खालको वर्ष मात्रै नभन कि हाम्रो जीवन नै सार्थक बनाउनु पर्ने एउटा नयाँ खालको ऊर्जा सन्देश प्रेरणा के भनौँ अब होइन राष्ट्रिय एकता दिवसको सन्दर्भमा छौँ आज त्यो भएर यी कुरा मैले जोडिरहेको छु आज पृथ्वीनारायण शाहको जन्मदिन अब हामी स्कुल पढ्दा त आज बिदा हुन्थ्यो होइन स्कुलमा विभिन्न कार्यक्रमहरू हुन्थे अब अहिले त स्कुल छैन र अहिले त्यो हाम्रो बेलाको जसरी त मनाइँदैन तर पनि यसको जुन सन्दर्भ छ जुन यो दिवसले दिने हामीलाई पोजिटिभ भाइब्स छ सकारात्मक कुराहरू छन् त्यो अब हामीले कसरी लिने भन्नेमा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ आज अब पृथ्वीनारायण शाहलाई सम्झिँदाखेरि चाहिँ आज उनको दुई सय उनान्सौँ जन्म जयन्ती हो दुई हजार <laughs> आ, उनको त सत्र सय उना असी साल पौष सत्ताइस गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले <laughs> नेपाल एकीकरण गरे सबिना यसको चाहिँ राष्ट्रिय एकीकरण राष्ट्रिय एकताको प्रसङ्ग चाहिँ हामी किन पनि यो कुरा सम्झन लागेको छ भने जब हाम्रा साना साना राज्यहरू साना साना स्टेटहरू थिए त्यसलाई एकीकृत गरे एउटा मजबुत शक्ति रूपमा जसरी उनले एकीकरण गरे त्यसपछि अन्य विदेशीहरूले पनि नेपाललाई हेर्ने दृष्टिकोण फरक मात्रै भएन शक्तिशाली पनि बन्यो र साना नहीं। नहीं। साना राज्यलाई जसरी ग्रहण गर्ने जस्तो त्यो सहज पनि भएन त्यही भएर हामी उपनिवेशमा जानु परेन हामी कसैको पनि शासनमा रहनु परेन कसैले हामीलाई हामी उपनिवेश कसैको पनि हामी स्वतन्त्र छौँ भनेर गर्वका साथ तिमी हामी बोल्न पाएका पाएका भन्न अहिले पनि सा भएको भए के हुन्थ्यो होला हामी यस्तो इमेजिन गर न तिमी होइन र अब त्यो एकीकृत गर्दाखेरि के भए राम्रा नराम्रा कुराहरू त्यो आफ्नो ठाउँमा छ त्यो रिसर्चले पत्ता लगाउने हो त्यो भन्ने जस्तो लाग्छ मलाई होइन तर जुन जे हो हामीसँग इतिहास भनेको त हाम्रो सम्पत्ति हो नि होइन जस्तो केही समय अगाडि अब त्यो शालिकहरू भत्काउने यो केही होइन यो राष्ट्रिय एकता दिवस मनाउनु हुँदैन पृथ्वीनारायण शाह तानाशाह थिए भने जस्ता कुराहरू पनि आउँछन् होइन उनी राष्ट्र निर्माण त होइनन् भन्ने खालको बहस पनि छ तर त्यो रिसर्चले भन्ला होइन उनी के थिए कसरी उनले यो बाइस सय चौबिसै राज्य एकीकरण गर्दै नेपाल कसरी बनाए भन्ने कुराहरू त हामी भावी पुस्तालाई कसरी दिन्छौँ भन्नेमा पनि डिपेन्ड होला होइन तर यसो भनिरहँदा उनले पुर्याएको योगदान उनले राष्ट्र निर्माण गरेर जुन हामीलाई दिएका छन् यो पुस्तालाई सुम्पिदिएका छन् त्यो त हामी कसरी होइन भन्न सक्छौँ र पक्कै पनि आज राष्ट्रपति विद्या भण्डारीले पनि ए राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्तीको अवसरमा शुभकामना सन्देश दिँदै हामी सम्पूर्ण पक्षहरू एकताबद्ध भएर राष्ट्रको हित समृद्धि <laughs> र जनताको सुख समृद्धिमा लागि पर्नुपर्छ भनेर एउटा दायित्वबोध महसुस गर्नुपर्छ भनेर शुभकामना पनि दिनुभएको छ त्यही प्रसङ्गमा कान्तिपुरमा एउटा आज एउटा लेख प्रकाशित भएको छ अर्थशास्त्री अच्यु वागलेली लेख्नु ले भएको <coughs> त्यसको सानो अंश चाहिँ मलाई किन राख्नु मन लाग्यो भने अहिलेको सन्दर्भ चाहिँ लेक अमेरिका र नेपालको बिचमा तुलनात्मक हिसाबले उनले त्यो लेख लेखेका छन् अमेरिका चाहिँ नेपालभन्दा आठ पछि मात्रै एकीकृत एक एक भएको वा त्यो खालको पत्ता लगाए त्यो त्यसरी विकसित भएको थियो त्योभन्दा अगाडि नै फर्मेसन भएको बनेको नेपाल एकीकृत एक बनेको नेपालको अहिलेको अवस्था हामी कहाँ छौँ कुन सपनाका साथ पृथ्वीनारायण शाहले राष्ट्र एकता राष्ट्रिय एकताको जुन अभियान सुरु गरेका थिए होला आज हामी यहाँसम्म आइपुग्दाखेरि कति त्यसलाई अनुसरण गर्न सक्यौँ mm -hmm. उनको त्यो अपेक्षा उनको इच्छा कति पालना भयो कति अगाडि बढ्न सक्यो भन्ने चाहिँ हाम्रो आर्थिक अवस्था हाम्रो अन्तर्राष्ट्रिय हिसाबमा mm -hmm. हाम्रो पहिचान होइन हामीले देखाउन सकेको समृद्धिको सपना mm -hmm. कति पुरा भयो भन्ने कुरा पनि यहाँ जोडिन्छ जस्तो लाग्छ हामी चाहिँ हाम्रो के भन्यो अब जो राजनीतिज्ञ भनौँ अथवा जो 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 देश निर्माणमा गर्छु भनेर बसेका छन् अथवा अरू आम नागरिक पनि भनौँ न धेरै नचाहिने कुरामा बढी अल्झिने जस्तो लाग्छ कि बेला बेला मलाई नचाहिने तर्कमा त्यो जुन कुरा हामीले नगर्दा पनि हुन्छ होइन त्यस्तो कुराहरूमा बढी अल्झिने तर जति संसार अब कहाँ पुगिसकेको छ अघि तिमीले पनि भन्यौ नि होइन कहाँ समृद्धि कहाँ उनीहरूको विकास निर्माणले कुन किसिमको छलाङ मारिसकेको छ तर हामी भने जहाँको त्यही छौँ आन्तरिक किचलोमै झुन्डिरहेका छौँ राजनीतिक अस्थिरताकै वरिपरि घुमिरहेका छौँ सहीलाई सही गलतलाई गलत, गलत होइन पनि भन्न सकिरहेका छैनौँ होइन सो <laughs> so, अलिकति यसो हेर्दाखेरि घरिघरि दिक्क पनि लाग्छ यो यो सन्दर्भ चाहिँ कस्तो नि राजनीति हाम्रो सबै क्षेत्रमा राजनीति त कहीँ न कहीँ जोडिन्छ mm -hmm. तर हामीले राजनीति बाहेक केही पनि देखेनौँ mm -hmm. राजनीति बाहेक केहीको पनि कुरा गरेनौँ त्यो भएर पनि अहिलेको स्थितिमा हामी छौँ त्यही भएर हाम्रा धेरै सन्दर्भहरू कान्तिपुर टेलिभिजनकै का राजनीतिसँग जोडिएका कुराकानी प्लेटफर्महरू धेरै mm -hmm. छन् यो प्रोग्रामलाई राजनीतिक नबनाऊ भनेर mm प्रयत्न -hmm. गरेँ तै पनि काहीँ न काहीँ जोडियो पोलिटिक्स त हरेक ठाउँमा हुन्छ होइन राजनीति नजोडिएको ठाउँ त कहीँ पनि हुँदैन तर हाम्रो राजनीति चाहिँ कसरी जोडिएको छ भन्ने चाहिँ मुख्य प्रश्न हो सो आज हामी अब यहाँ सुरु त गरिहाल्नु अब आज सो हामीले सोमा के गर्दैछौँ भन्ने कुरा पनि हाम्रो दर्शकहरूले जानकारी पाइसक्नु भएको छैन पृथ्वीनारायण शाहको आज दुई सय उना जन्म जयन्ती रहेको छ यसै सन्दर्भमा रहेर यसै विषयमा रहेर हामी कुराकानी गर्दैछौँ अब पृथ्वीनारायण शाह भन्ने बित्तिकै अब सबैभन्दा पहिले त राष्ट्र निर्माता र गोर्खा गोर्खा याद आउँछ होइन अर्को फरक प्रसङ्ग चाहिँ के छ भने यस वर्ष चाहिँ गोर्खाबाट काठमाडौँसम्म जब पृथ्वीनारायण शाहले राष्ट्रिय एकता वा एकीकरणका लागि चाहिँ जुन खालको मार्ग उनले अवलम्बन गर्दै काठमाडौँ र भक्तपुरसम्म आइपुगेका थिए त्यही मार्गमा चाहिँ नेपाली सेनाले राष्ट्रिय एकता पदयात्राको रूपमा गोर्खाबाट काठमाडौँसम्म पैदल हिँडेर पदयात्रा पनि गरे हिजो त्यो समूह काठमाडौँ पनि आइपुगेको छ आज अब राष्ट्रिय एकता दिवस जसरी मनाइँदैछ त्यसमा सारिक पनि हुँदैछ यिनै विषयमा आज हामी गोर्खाबाट गोर्खाको त्यो दरबार जहाँ राष्ट्र निर्माता पृथ्वीनारायण शाह जन्मेका थिए त्योसँग उनको जडिएका थिए त्यही विषयसँग सम्बन्ध रहेर आज हामी गोर्खा स्थित हाम्रा सहकर्मी भीमलाल श्रेष्ठसँग सम्पर्क प्रयास पनि गरिरहेका छौँ अहिलेलाई सुरु समय ब्रेकमा गएर फेरि जोड्ने कि ट्रेनिङ टुडेमा एउटा कार्टुन थियो होइन सबै के छ सम्बन्धित आज अहिलेको पछिल्लो राजनीतिक अवस्थालाई गोछपेज गरेर त्यसलाई व्यङ्गे गरेर एउटा <laughs> कार्टुन बनाइएको छ त्यो कार्टुनले नै सबै कुरा भनिहाल्छ कार्टुन <laughs> देखाउन चाहन्छौँ यो चाहिँ हामी यो पात्रको विषयमा धेरै नबोलौँ यो तस्बिर वा यो कार्टुनै काफी छ अहिलेको अवस्था के छ कस्तो छ भन्ने कुरा चाहिँ होइन अब यसपछि हामीले जसरी पृथ्वीनारायण शाहको त्यो महत्त्व त्यो गरिमा र उनको योगदान <laughs> राष्ट्र निर्माणमा जति नै प्रशंसा गरे पनि जति नै चर्चा गरे पनि त्यो चाहिँ पर्याप्त हुँदैन जस्तो तिमीलाई कहिलेका यस्तो लाग्छ कि लाग्दैन यो चाहिँ मलाई मेरो मनमा लाग्छ होइन जस्तो हामी हलिउड त्यसमाथि बलिउड पनि हामीसँग जोडिएका छौँ सिनेमाहरू हेर्छौँ नि उनीहरूले चाहिँ जस्तो आफ्नो जो इतिहास छ अथवा खेलाडी भनौँ राजनीतिज्ञ भनौँ अथवा जुनसुकै परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेका मान्छेहरू भनौँ होइन कस्तो मजाले बायोपिक बनाएर नयाँ पुस्तालाई त्यो प्रति के हो भन्ने कुरा त्यो त्यो जानकारी दिइरहेका छन् होइन जस्तो हामीले मिल्खा सिंह पनि त्यो सिनेमा हेरिसकेपछि थाहा पायौँ होइन अरू थुप्रै त्यस्तो क्यारेक्टर जो चाहिँ सिनेमाको थ्रु नयाँ पुस्ताले थाहा पाइरहेका छन् र उनीहरू प्रति एकदमै गर्व पनि गर्छन् कहिलेकाहीँ त्यस्तो लाग्दैन नेपालमा पनि त्यस्तो भइदिएदेखि त्यस्तो खालका सिनेमाहरू बनेदेखि जस्तो पृथ्वीनारायण शाहकै भनौँ अथवा अरू क्यारेक्टरको पनि त्यस्तो लाग्छ कि लाग्दैन हुन त सुरुवात त भएका छन् सविना होइन केही कुराहरूमा चलचित्रहरू बन्ने वा डकुमेन्ट्रीहरू त्यसको डकुमेन्टेसन चाहिँ भइरहेका छन् तर जुन तहको हुनुपर्ने थियो जुन ऐतिहासिक विषयहरूलाई हामीले संरक्षण सम्बर्धन गर्नुपर्ने छ अझ अर्को पुस्ताका लागि चाहिँ त्यो हामीले जसरी पुस्तान्तरण भन्छौँ नि राख्नुपर्ने हो त्यो तहमा नभए पनि सुरुवात भएका छन् हेरौँ यसले अलिकति प्रभावकारी अझ अलिकति क्रिएटिभ अलिकति यस्ता कुरालाई प्रिजर्भ गर्नुपर्छ भन्ने खालको जेनेरेसन त्यसरी आयो भने अझ यसको संरक्षणमा केही इट्टाहरू थपिन्छन् कि जे रिसर्चहरू अझै hmm. अझै बढी hmm. गरेर होइन हामी अब यो को सही को गलत के hmm. थिए के थिएनन् भन्ने भन्दा पनि हामी रिसर्च बेसमा भएर हामीले नयाँ पुस्तालाई पनि जानकारी दियौँ भने अझ बढी त्यो सान्दर्भिकता होला जस्तो लाग्छ सो हामी अब के ब्रेकमा जान्छौँ ब्रेकको अहिलेलाई समय भएको छ ब्रेकको ब्रेकपछि फेरि आउनेछौँ कान्तिपुर टेलिभिजन हेरिरहनु होला पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ आज राष्ट्रिय एकता दिवस दुई सय उनान्से पृथ्वी जयन्ती सबैले अलिकति मलाई जोड्न मन लागेको छ राष्ट्रिय विधाको कुरा त ठुलो कुरा त mm. होइन तर राष्ट्रले कति सम्मान दिएको छ भन्ने कुरा चाहिँ यसले अलिकति अर्थ राख्छ दुई हजार बैसठी त्रिसठी अघिसम्म चाहिँ यो पुस सत्ताइस कति राष्ट्रिय विधा पनि दिइन्थ्यो होइन एउटा खालको अप्नाइन्थ्यो हुन त त्यो राजनीतिक व्यवस्था परिवर्तन भयो तर इतिहास चाहिँ मर्न सक्दैन इतिहासलाई इतिहासलाई हामीले बिर्सन हुँदैन भन्ने कुरा चाहिँ फेरि दुई हजार चौहत्तर सालमा आएर राष्ट्रिय विधा कायम पनि भयो राष्ट्रिय पर्वको रूपमा पनि मनाइयो राष्ट्रपति पृथ्वीनारायण शाहको सालीको माल्या प्रयोग गर्न पनि जानुभयो आज पनि विभिन्न सन्देशहरू अहिले पनि उठ्ने प्रश्न भने चाहिँ राष्ट्रिय एकता दिवसको दिन विदा दिएन भनेर केही नागरिकहरू केहीलाई अभियान रूपमा चलाइरहेका छन् फेरि त्यहाँ अर्को संशय के छ भने केही पक्षहरू चाहिँ यसलाई राजनीतिकरण गर्न खोजिरहेका छन् <coughs> यो न राजनीतिकरण गर्ने विषय हो न इतिहासलाई भुल्न सक्ने विषय हो यी दुवै पक्ष चाहिँ मलाई के लाग्छ भने अब होइन एउटा आम मान्छेको ओपिनियन भनौँ होइन यदि कोही मन पर्दैन अथवा उस लाग्छ भने हामी उसको राम्रो कुराहरू लिउन होइन हामी त्यो नराम्रो कुराहरूमा नै अघि पनि हामीले कुरा गऱ्यौँ नि नराम्रो कुराहरूमा बढी बहस गर्छौँ होइन उसले नगरे उसले गरेका गल्तीहरू नराम्रा कामहरू नै बढी हामी लिन खोज्छौँ र त्यसमै बढी बहस गर्छौँ हामीले राम्रो उनले के सन्देश दिन खोजेका थिए जस्तो भनौँ न घुस घुसलिने र घुस दिने दुवै देशका राष्ट्रका शत्रु हुन् यसले कति दुर्गामी असर राख्ने भनाइ छ अब अहिले पनि उत्तिकै सान्दर्भिकता छ यो भनाइमा होइन पृथ्वीनारायण शाहले गरेका राम्रा कामहरू हामी हाम्रो पुस्तालाई दियौँ उनले के गरे के गल्ती गरे के नराम्रा गरे उनी कति खलनायक हुन् अथवा उनले त्यो एकीकरण गर्ने क्रममा के कस्ता नराम्रा कामहरू गरे त्यस त्यो भन्दा पनि बढी उनले चाहिँ दिन खोजेको सन्देश उनीबाट हामीले के लिन सक्छौँ हाम्रा भावी पुस्ताहरूले के सिक्न सक्छन् हामीले राष्ट्रपिता पनि भन्छौँ होइन किन भनिन्छ त भन्ने कुराहरू बढी रिसर्च गरेर खोतलेर त्यस बारेमा जानकारी लिएर चाहिँ बढी बहस हुनुपर्छ जस्तो लाग्छ मलाई पक्कै पनि नेपालको फेरि अलिकति भू अवस्थिति जुन खालको हाम्रो जियो पोलिटिक्स छ नि यस्तो अवस्था चाहिँ ने यदि नेपाल एकीकरण एक भएको हुन्थेन भने त्यस्तो अवस्थामा चाहिँ एउटा मजबुत शक्ति नेपाल नबनेको हुन्थ्यो भने के हुन्थ्यो होला यसको अस्तित्व कहाँ पुग्थ्यो होला भन्ने कुरा पनि एउटा खालको प्रश्न नै रूपमा उब्जिन्छ सबै नै क्रममा अघि मैले भने नि गोर्खाबाट काठमाडौँसम्म जुन खालको एकीकरण पद यात्राको रूपमा चाहिँ यसपालि नेपाली सेनाले अप्नायो जुन मनाउँदैछ हिजो त्यो सम्पन्न पनि भएको छ यो विषयमा हामीसँग सानो भिडियो पनि छ सम्भव हुन्छ भने हाम्रो अर्जुनजीलाई आग्रह पनि गर्न चाहन्छौँ हामीले यो भिडियो देखाउन पायौँ भने त्यो पनि एउटा खालको फरक सन्दर्भ त्यसले एउटा महत्त्व पनि राख्छ त्यसको लागि पनि सायद उहाँले प्रयास गरिरहनु भएको रह होला रह गोर्खाबाट हामीले आज भीमलालजीलाई जोड्ने प्रयत्न पनि गरिरहेका छौँ नेटवर्कको समस्या पनि छ किनभने फेरि यसले चाहिँ हाम्रो अवस्था पनि दर्शाउँछ कि त्यति धेरै ऐतिहासिक ठाउँ त्यति धेरै महत्त्वपूर्ण ठाउँ एउटा ऐतिहासिक गरिमा बोकेको ठाउँ हामीले त त्यो ठाउँलाई त एकदमै संसारभरि चिनाउन सक्थ्यौँ नि होइन चाहेको भए हामी हेर्न सक्छौँ नि विदेशमा सानो सानो जुन ऐतिहासिक महत्त्व बोकेका ठाउँहरूलाई उनीहरूले कसरी विश्व सामु चिनाइरहेका छन् होइन त्यहाँ आन्तरिक बाह्य पर्यटनको कसरी घुइँचो लाग्छ तर हामी गोर्खा भनेको आफैमा एउटा इतिहास बोकेको ठाउँ हो होइन त्यो ठाउँले धेरै हाम्रो पुस्ता विगतको बारेमा जानकारी गराउँछ होइन कति धेरै मान्छेहरू रिसर्च गर्न पनि आउँछन् विदेशबाट त्यो ठाउँमा तर हामी भने अझै पनि सहज रूपमा गोर्खा पुग्न सक्दैनौँ त्यहाँ प्रविधिको पहुँच पनि सहज छैन होइन अझै पनि विकट एउटा ठाउँको रूपमा जस्तै छ अब अहिले नै हामीलाई समस्या भइरहेको छ यस्तो कुराहरूमा पनि हामीले ध्यान दिएको भए हामीले गोर्खालाई अलिक फरक अर्कै किसिमले पनि चिनाउन सक्थ्यौँ गोर्खाको चाहिँ हिजो मैले भीमलालजीसँग कुराकानी गर्दाखेरि उहाँले यसको समाचारको प्रसङ्गमा रिपोर्टिङ पनि जानुभएको थियो त्यो विषयमा पनि कुराकानी हुँदाखेरि चाहिँ दुईवटा दरबारहरू छन् जुन पृथ्वीनारायण शाह आफै जन्मनु भएको दरबार चाहिँ अहिले पुनर्निर्माणको चरणमा छ त्यसलाई भूकम्पपछि केही त्यहाँको भत्किन पुगेपछि अहिले mm -hmm. त्यसलाई पुननिर्माण गरिँदैछ त्यसको अलिकति पुनर्निर्माण काम भइरहेको छ र तल त्योभन्दा अलिकति तल एउटा अर्को दरबार छ जहाँ चाहिँ अहिले ऐतिहासिक रूपमा जे जे कामहरू भएका थिए त्यसलाई स्मरण गरेर सङ्ग्रहालय पनि बनाइएको छ र आज पनि मूल समारोह समितिको राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्तीको अवसरमा आयोजित कार्यक्रम पनि त्यहाँ भइरहेको छ भनेर उहाँले जानकारी पनि गराउनु भएको थियो त्यो ठाउँमा उहाँ पुगिसकेको पनि जानकारी हामीले प्राप्त गरेका छौँ तर सम्पर्क गर्ने प्रयास पनि हाम्रो जारी छ आज चाहिँ गोर्खाको त्यो क्षेत्रमा स्थानीय त्यहाँको नगरपालिकाले बिदा पनि घोषणा गरेको छ होइन एउटा खालको महोत्सवको रूपमा एकता दिवसलाई मनाउने भनेर तयारी पनि रहेको हामीलाई गोर्खास्थित भेमलालजीले जानकारी पनि गराउनु भएको थियो अझै पनि हामी प्रयास त गरिरहेका छौँ पृथ्वीनारायण शाह भनेर भन्दाखेरि होइन अब के याद हुन्छ अथवा कसरी लिन्छौ के छ तिमीलाई आफ्नो पर्सनल यसमा मेरो व्यक्तिगत चाहिँ एउटा स्मरण कसै चन्द्रगिरी पुगेको थिएँ म केही वर्ष अगाडि त्यो प्रसङ्ग चाहिँ हाम्रो राष्ट्रपति विद्या भण्डारी चन्द्रगिरीमा निर्माण गरिएको पृथ्वीनारायण शाहको सालिक अनावरण गर्ने कार्यक्रममा राष्ट्रपति जाँदै हुनुहुन्थ्यो त्यही प्रसङ्गमा हामी पनि समाचार सङ्कलनको लागि गएका थियौँ र त्यहाँबाट हेर्दाखेरि जब चन्द्रागिरीको त्यो डाँडोबाट काठमाडौँ उपत्यका निहाल्दाखेरि पृथ्वीनारायण शाहको पनि यो सबै क्षेत्रलाई एकीकरण गरेर एउटा विशाल नेपालको निर्माण गर्नु भन्ने सपना त्यहीँबाट पनि बनेको भन्ने खालको किम्वदन्तीहरू पनि छ भले त्यसका धेरै पाटोहरू छन् होइन उनका बुवाले नै त्यो सपना देखेको एकीकरण प्रयास गरेको भन्ने कुराहरू पनि आइरहेका छन् त्यसले हेर्दाखेरि एउटा राष्ट्र निर्माणमा जुन खालको उनले योगदान पुऱ्याए उन खाल त्यो जमाना त्यो समयमा यति विशाल नेपालको कल्पना गर्नुै ठुलो कुरा थियो अझ उनले त एकीकरणको प्रयास गरेर त्यो सार्थकता नै बनाइदिए त्यो त हामी अब जति नै के भन्ने त्यसलाई सम्मान गरे पनि त्यो बेला नै होइन अब आजभन्दा दुई सय साढे दुई सय वर्ष पहिला नै तिन सय वर्ष नै भनौँ न नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर जुन प्रतिबिम्बित गरेका थिए चिन र भारतमा बिचमा छ अब अहिले पनि हाम्रो कुटनीतिक सम्बन्ध हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कुटनीतिक अवस्था कस्तो छ त्यो त तिमीले राम्रोसँग बुझ्न सक्छौ होइन त्यो बेला नै जुन किसिमको उनले भनेका थिए नि त्यो सान्दर्भिकतालाई कस कस्तो लाग्छ तिमी त परराष्ट्र पनि परराष्ट्र मामिलामा चाहिँ नेपालले एकदम धेरै सुझबुझपूर्ण कुटनीति अप्नाउनु पर्ने अवस्था किन पनि छ भने विश्वको दुई ठुला जनसङ्ख्या रहेका चिन र भारतको बिचमा अवस्थित भएको हाम्रो देश र पछिल्लो अवस्था गरिबी त सबै एउटा चरणबाट गुज्रिएको छ चिनले पनि धेरै लामो समय भएको छैन आफूले जसरी आर्थिक हिसाबले औद्योगिक हिसाबले र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा आफू एउटा मजबुत शक्तिको रूपमा स्थापित भएको चिन र त्यति नै सङ्ख्यामा आफूलाई राइजिङ पावरको रूपमा स्थापित हुँदै गरेको भारत दुवै देश देशबिचको नेपालको जुन अवस्थिति र पृथ्वीनारायण शाहको त्यो समयमा चाहिँ एकले अर्कोलाई आक्रमण गर्ने वा आफूमा के भन्छ त्यसलाई यो ग्रहण गर्ने भन्छ नि त्यस्तो खालको शक्ति सङ्घर्ष चलिरहेको बेला नेपाललाई जसरी एकीकृत एक गरेर उनले कुटनीतिक क्षेत्रमा पनि एउटा खालको आफूलाई स्थापित गर्न सफल भए त्योभन्दा पनि अर्को हामीले चाहिँ नेपाललाई आन्तरिक हिसाबले मजबुत बनाउनका लागि चाहिँ घुसखोरीको अन्त्यका लागि पृथ्वीनारायण शाहले चालेको कदम पनि ज्यादै अतुलनीय छ उनले घुस लिने र घुस दिने दुवै अपराधी हुन् दुवैलाई दुवै कार्य चाहिँ क्षमी होइन भन्ने खालको जुन स्थापित गरे त झनै बढी सान्दर्भिक होइन कस्तो थियो तर जुन बेला जसरी भयो नि केही नै भएर उनले यो उपदेश भनौँ न तर आजको आज यत्तिका वर्षपछि पनि झन बढी यसको चान्दर्भिकता छ भ्रष्टाचार कतिको छ हाम्रो देशमा भ्रष्टाचारले हामीलाई कहाँ पुर्याइरहेको छ भन्ने कुरा त अब धेरै व्याख्या नगरौँ सबैलाई थाहा नै छ होइन र त्यो भ्रष्टाचार पछिको न्याय हुन्छ नि त्यो भ्रष्टाचार विरुद्ध कानुन कति कार्यान्वयन हुन्छ कसरी उनीहरू विरुद्ध कारवाही हुन्छ भन्ने कुरा पनि हामी धेरै कुरो भ्रष्टाचारमाथि चाहिँ कति कठोर बन्नुपर्ने <laughs> रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट नै हामी सिक्छौँ यदि त्यो बेलादेखि नै <laughs> हामी भ्रष्टाचार विरुद्ध कठोर बन्न सकेको भए वा भ्रष्टाचार न्यूनीकरणका लागि हरेक हाम्रा निकायहरू अलिकति गम्भीर संवेदनशील र प्रभावकारी बन्न सकेका भए आज हाम्रो स्थिति सायद यस्तो हुने थिएन कि आज भ्रष्टाचार त्यो खालको मान्छेले अस्वभाविक सम्पत्ति त्यो अप हुन्छ नि आर्थिक अपचलनको जुन खालको अवस्था हामी देख्न सक्छौँ यसले न्यूनीकरण मात्रै हुन सकेको भए पनि हाम्रो स्थिति अहिलेको यथास्थितिबाट अलिक माथि उक्सिङ थियो कि हाम्रो अहिले हामी हुन्छ नि प्रति व्यक्ति आएदेखि राष्ट्रिय <laughs> अर्थतन्त्रमा जुन खालको अवस्था देखिन्छ विकास निर्माणको अवस्था जस्तो देखिन्छ त्यस्तो अवस्था हुन्थेन कि भनेर कल्पना पनि हामी गरिरहेका छौँ लामो सासु फेर्नुपर्ने भयो हाम्रो सिचुएसन हेर्दाखेरि नवराज बाटोमा हेर्दाखेरि अथवा पृथ्वीनारायण शाहको शालिको हुन्छन् चोर आउँला उठाएको यो खालको सिग्नल हुन्छ नि त्यो देख्ने बित्तिकै चाहिँ फर्स्टमा के आउँछ मलाई चाहिँ अर्कै खालको भाइस आउँछ कि हुन्छ नि ओहो यो त अवेर गराइरहेको हो कि हामीलाई होइन केही गलत काम गरिन गरिरह भने अथवा हामी चाहिँ सबैजना एक भएर अघि बढ्नुपर्छ भन्ने खालको त्यस्तो आउँथ्यो कि मलाई पहिला अलिक बच्चा हुँदा र अहिले पनि त्यो फिलिङ्स त्यो भाइब्स चाहिँ मसँग कायमै छ त्यो चाहिँ एकताको प्रतिमूर्ति नै हो हामी एक भयो भने मात्रै हामीले चाहिँ यी कुराहरू हरेक कामहरू सम्पन्न गर्न सक्छौँ होइन सहकार्य नै सबैभन्दा ठुलो के हो शक्ति हो बल हो सहकार्यमै सबै कुरा हामी सम्पन्न गर्न सक्छौँ त्यो भ्रष्टाचार नियन्त्रणको कुरा होस् वा आर्थिक विकास र समृद्धिको सपना पुरा गर्ने सन्दर्भ होस् सबैमा चाहिँ एकता आवश्यक छ सहकार्य आवश्यक छ सबै मिल्यो भने मात्रै समृद्धिको सपना पुरा हुन्छ भन्ने खालको सन्देश प्रभावित गरिरहेका छन् पृथ्वीनारायण शाहले सडकमा बिए जस्तो लाग्छ हाम्रो कार्यक्रमको एउटा लक्ष्य भनेको अथवा यसको समग्रमा हामीले समराइज गर्दाखेरि चाहिँ मान्छेले आफआ आफ्नो हिसाबले व्याख्या गर्ला पृथ्वीनारायण शाहले कसैले नायक खलनायक त्यो कुरा रिसर्च इतिहास जे कुराले होला तर हाम्रो उद्देश्य भनेको हामी राम्रा कुराहरूलाई ल्याउँ र अघि बढौँ उनले दिएका राम्रा सकारात्मक कुराहरूलाई आफ्नो जीवनमा पनि कार्यान्वयन गरौँ आजको लागि अब समय सकिएको छ हामी माफी चाहन्छौँ हाम्रा दर्शकसँग हामीले गोर्खा लैजाने प्रयास गरेका थियौँ तर सम्भव भएन त्यसको लागि हामी क्षमा चाहन्छौँ हाम्रोसँग कार्यक्रममा यहाँले आज नभए पनि हामी हरेक दिन हामी माई मर्निङ्स मार्फत फोटोहरू mm. भिडियोहरू प्रसारण गर्ने गर्छौँ त्यसका लागि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुहोस् केटिभी डट जिएमएन हाम्रो फेसबुक पेज रहेको छ गुड मर्निङ नेपालको सर्ट फर्म त्यहाँ गएर कृपया इनबक्स नभएर पेजमा नै गएर मेन्सन गरिदिनु होला त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल छ एट अफिसियल जिएम नेपाल छ त्यसमा गएर मेन्सन गरिदिनु होला भिडियो फोटो क्याप्सनसहित हामी प्रसारण गर्नेछौँ तपाईँले भएका तस्विरहरूलाई हामीले प्रसारण गर्दै पनि आएका छौँ तस्विरहरू प्राप्त पनि भइरहेको अझै तपाईँहरूको निरन्तर सक्रिय सहभागिताको अपेक्षा पनि गरिरहेका छौँ तपाईँहरूकै लागि लक्षित गरेर हामीले केही पोजिटिभ भाइब्स निर्माण गर्ने खालका त्यस्ता खालका तस्विर भिडियो जे सन्दर्भ छन् त्यो पठाइदिनुहोस् त्यसको क्याप्सन पनि लेखिदिनुहोस् त्यसलाई हामी कार्यक्रमको आगामी अङ्कहरूमा प्रसारण गर्ने नै छौँ भन्दै आजका लागि निर्धारित समय सकिसकेको छ भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ कान्तिपुर टेलिभिजन हेरिरहनुहोला नमस्ते अब गुड डे